गौरा पर्व को अवसर में राधाकृष्ण मंदिर विकास समिति को आयोजना में डडेलधुरा में गौरा महोत्सव शुरू भएको छ। वैदिक काल में हैहय वंशी का सुरवीर को अत्याचार बाट भृगु वंशी का ब्राह्मणी को अस्तित्व सुरक्षा गर्न देवी उमा गौरी को आराधना को प्रभाव ने संकट पार गरेको भन्ने जनश्रुति अनुसार यो पर्व मनाउने गरिएको हो। विशेष गरी महिलाहरूले शुद्ध खानपान चोखो नया लुगा लगाई अत्यंत भक्ति भावले पंचमी का दिन विधिवत रूप में प्रसाद राखिएको पांच दलहन को बिरुडा धुने पांच पवित्र घासबाट निर्मित गौरा माता को प्रतीकलाई भक्ति भाव र उपवास का साथ नियमित पूजा गरी धूमधाम का साथ मनाउने गर्दछन्। विशेष गरी सुदूर पश्चिम का महिलाहरूका लागि जीवन शैलीसँग गाँसिएको नारीहरूको महत्वपूर्ण चाड़ गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपा जगत जननी माता पार्वतीलाई गौराको रूपमा पूजन गरी भाद्र शुक्ल पंचमीदेखि दुर्वाष्टमी तथा विसर्जन नहुदासम्म भव्यता का साथ मनाउने गरिएको छ। विगतमा गौरालाई गौराघरको आँगनमा ल्याएर राखिन्छ र त्यहाँ विभिन्न अठवाली गीत चैत धमारी राज महाराजा का वीर गाथाहरू का साथ में नचाउने गरिन्थ्यो। तर पछिल्लो समय भने गौरा को रौनक हराउँदै जान थालेको भन्दै स्थानीय महिलाहरूले चिन्ता व्यक्त गरेका छन्। विगत का वर्ष भन्दा यो वर्ष चहल पहल में पनि कमी आएको स्थानीयले बताएका छन्। किनभने अहिले पछिल्लो समयमा हाम्रो देशको परिस्थिति एकदमै यस्तो अवस्था भएको नि यहाँका युवाहरू विदेश गएका कारण होला सायद। त्यही भएर अहिले खास गरी यो गौरामा अलिकति जनशक्ति कम भएको छ। गौरा सुदूरपश्चिम को मुख्य सांस्कृतिक पर्व हो। गौरा में विभिन्न किसिम का बाजा गाजा ढोल डमरू दमाह रुईसिंह बिनई बाँसुरी को धुन में रमाउने परंपरा युवा पुस्ता में भने हराउँदै जान थालेको छ। यसका लागि गौरा नाच वालो नाच चैत धुमारी फाग घुइचम्फा ठाडो खेल हुटकेली जस्ता स्थानीय कला संस्कृति को जगेर्ना गर्दै युवा पिढीमा संस्कृति हस्तान्तरण होस् भन्ने उद्देश्यले महोत्सव को आयोजना गरिएको हो। यो सतैका वर्ष जै यस वर्ष पनि हाम्रो यो सदरमुकाम प्रणन्द्रामा हामीले गौरा मनाइराखेका छौँ। भव्य र सभ्यताका साथ यहाँ हाम्रो कला संस्कृति यो सनातन धर्मलाई पछिको पुस्तासम्म हस्तान्तरण गर्नु र यसको जगेर्ना गर्नुको लागि हामीले यो कार्यक्रम गरिराखेका छौँ। आध्यात्मिक र भौतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिएको सुदूरपश्चिमवासीको सांस्कृतिक सम्पदाको रूपमा रहेको यो चाडले आपसी प्रेम भाइचारा सामाजिक सद्भाव सौहार्द्रता र ऐक्यबद्धतालाई थप सुदृढ गरेको छ। गौरामा गाइने गीतले इतिहास झल्काउने बताइन्छ। यस्ता कला धर्म संस्कृति समेटिने चाड पर्वलाई लोप हुन नदिन सबै एकजुट हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि डडेलधुरा सहकर्मी विमल जैरुको रिपोर्ट।